सक्नुहुने छ यहाँनिर यस्तो देखिन्छ पहलबाट विशेष बनिरहेको अवस्था हो मितिरी फुल यतापट्टि दृश्य देख्न सक्नुहुनेछ निकै सुन्दर बनाएको छ वाटर फाउन्टेन अहिले अफ छ पुरै अफ गरियो दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यो चाहिँ साँझ पखको दृश्य यो फ्लावर ब्रिज र यतापट्टि मितिरी फुल देख्न सक्नुहुन्छ रातिको दृश्य साँच्चै सुन्दर छ यो श्रम संस्कृति पार्क तपाईँहरू बेलुका पनि आउनु सक्नुहुनेछ यहाँनिर यस्तो देखिन्छ यहाँको दृश्य रातिको यो दृश्य हो यतापट्टि रोज गार्डन यो मितिरी फुल यतापट्टि रक गार्डनको दृश्य देख्न सक्नुहुनेछ साँच्चै राम्रो ल यो रक गार्डन झिलिमिली छ बत्ती जोडान गरिएको छ साँच्चै सुन्दर देखिएको छ यो ठाउँ हेर्न सक्नुहुनेछ तपाईँहरू होइन होइन जानुपर्छ यार सङ्गति उता गर्नुपर्छ गएर यस्तो छ साँच्चै राम्रो यता यो रातिको दृश्य यो रक गार्डन हो एसडिएस रक गार्डन साँच्चै धरानी समूहद्वारा निर्मित रक गार्डनको दृश्य देख्न सक्नुहुनेछ निकै सुन्दर बनाएको छ पछिल्लो समय तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई रमाइलो गर्नलाई यस ठाउँ साँच्चै नै राम्रो बनाएको छ किन यस्तो छ यहाँको अवस्था यो रातिको विशेष दृश्य देखाइरहेको छ दर्शक महानुभावहरू अति नै सुन्दर छ अति नै राम्रो छ यो श्रम संस्कृति पार्क हो यतापट्टि यो यहाँको दृश्य ल यहाँ देखिरहनु भएको छ यो आराधन फोटो स्टुडियो यहाँ रातिसम्म यसरी घुमघाम गर्ने पर्यटकहरू हामी देख्न सक्छौँ यस्तो छ यो रातिको विशेष यहाँको दृश्यहरू देखेर आएको छु दर्शक महानुभावहरू यो वाटर फाउन्टेन अहिले अफ छ पुरै अफ गरिएको छ हेर्नु सक्नुहुन्छ साँच्चै सुन्दर छ अहिले चाहिँ त्यति पर्यटकहरू नआउने कारणले गर्दा यहाँ वाटर फाउन्टेन पुरै अफ छ साँच्चै सुन्दर हिँड्नु सक्नुहुनेछ आज विशेष म यो ओसोतिरै भएको कारणले रातिको यो दृश्यहरू देखाइरहेको छु देख्न सक्नुहुनेछ यतापट्टि पारिपट्टिको यो दृश्यहरू देख्न सक्नुहुनेछ साँच्चै सुन्दर पछिल्लो समय निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउने ठाउँ देश विदेशमा निकै नै चर्चित ठाउँ यो धरानको श्रम संस्कृति पार्क हो जुन चाहिँ श्रमबाट बनेको ठाउँ श्रम पार्क
यो ठाउँमा विशेष गरी आजको भिडियोमा पनि तपाईँहरूलाई भनिसकेको छु यहाँनिर रोजहरू फल्न थालिसकेको छ। यो रोज फुलेपछि साँच्चै नै यो ठाउँ यति राम्रो देखिने छ, यति राम्रो साँच्चै सुन्दर छ। यहाँ देख्न सक्नुहुन्छ वाटर फाउन्टेन, दिदी बहिनी समूहद्वारा निर्मित, उहाँहरूको मेहनत उहाँहरूको परिश्रमले बनेको यो ठाउँ। साथै सहयोगी दाताहरूलाई पनि विशेष सम्झनुपर्छ, यो ठाउँमा आइसकेपछि उहाँहरूले को आर्थिक सहयोगले गर्दा यति सुन्दर एउटा वाटर फाउन्टेन यहाँनिर बन्न अथवा बनाउन सफल हुनुभएको छ उहाँहरू। यो पारी रक गार्डन, साथै यो मितेरी पुल पनि साँच्चै राम्रो बनेको छ, तर यो ओपनिङ भएको छैन। सायद अब यो पनि चाँडै ओपनिङको क्रममा ओपनिङ हुने छ। र यो पारीको रक गार्डन, चिल्ड्रेन पार्क लगायत एकदमै राम्रो छ। मतलबपट्टि आराधारण पनि बनिरहेको छ भने श्रमदान चौधरी पनि निर्माणको क्रममा छ। त्यहाँ पनि साँच्चै सुन्दर पार्क बनिरहेछ। गोर्खा चौतरीको त जुन कुरेनगर विशेष लौरे मामाहरूको विशेष सहयोगमा बनिँदैछ। उहाँहरूको कुनै पनि काम नराम्रो हुँदैन, साँच्चै राम्रो बनिरहेछ। जस्तै धरानमा खानेपानीको लागि पनि विशेष लौरे मामाहरूको विशेष सहयोग छ। खानेपानी ट्याङ्की बनाउन, ड्याम बनाउन लगायत जति पनि धरानमा लगानी भएको छ लौरे मामाहरूकै बाट पहलबाट विशेष बनिरहेको अवस्था हो। आज म यो साँझ पखको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यो वाटर फाउन्टेन यसरी कलर चेन्ज हुन्छ, छिनछिनमै चेन्ज हामी देख्न सक्छौँ। आज भिडभाड चाहिँ यहाँ फोटो खिच्न पालो कुरिरहनु भएको छ। यतापट्टिको दृश्य, यता पनि वाटर फाउन्टेनमा पनि फोटो खिचिरहनु भएको छ, हेर्नु सक्नुहुन्छ। यतिकै पर्यटकहरू आउने जानु एकदम ल यस्तो छ है, झमक्क रात परिसकेको अवस्था। यो वाटर फाउन्टेन कलरफुल छ, रङ्गी छङ्गी देख्न सक्नुहुनेछ। वरिपरि यसरी बत्तीहरू लगाइएछ खाल खालको, पर्यटकहरू रमाइरहने भएको छ साँझ पख। ओइ ल मोटा ओइ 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 ओइ